अब अर्को क्वेसन छ र एउटा शब्द बोल्दा तीनटा बाइकको छन् चोरका खन्तीहरू ह्यान्डराइटिङ पनि झाडा पाखला लाग्यो जस्तो चाहिँ के गर्नु बुझ्दैन बुझ्दैन ल हेर स्लिट भन्ने यत्तिकै के अरे सानो डी 0.03 सेन्टिमिटरलाई मिटरमा लान के गर्छु खत्तै 100ले डिभाइड गर्छु होइन यो भने कति हुन्छ मिटरमा जान्छ यो कति आउँछ 0.03 मल्टिप्लाई 10⁻² मिटर जहाँबाट नि चेन्ज गर्ने चाहिँ साह्रै खेल गर्ने बेला हो कतिको छुटिहाल्छ यार त्यही भएर मार्क्स काटिन्छ कि एक्जाममा बिर्सिहाल्छ केही न केही अर्को के छ भने त स्क्रिन छ नि स्क्रिन भन्ने के हो ठुलो डी कति छ मोबाइललाई किन निन्द्रा लागेको झ्याप्की झ्याप बन्द हुन्छ मिटर यो मिटरमा छ कि सेन्टिमिटरमा छ हौ यो मिटरमै छ यो ठिकै छ त्यसपछि हेर द डिस्टेन्स बिट्विन सेन्टर ब्राइट फ्रिन्ज एन्ड फोर्थ ब्राइट फ्रिन्ज इज कति छ सेन्टर ब्राइट फ्रिन्ज र को भनेको छ फोर्थ सेन्टर टु फोर्थ फ्रिन्ज इजिकल टु कति छ भने त 1 सेन्टिमिटर यसलाई चेन्ज गरौँ यसलाई मिटरमा लानलाई 100ले ठोक खातेको छोरो ट्र्याक्टर तेरीमा कि आँख खन्ने दिन आयो गाली त नगरी हुनै हुँदैन अनि के भन्नु र सेन्टर भनेको यसलाई अब यसरी लेख्छु म फोर्थ टु सेन्टर कति आउँछ 1 मल्टिप्लाई सजिलै डाइरेक्ट 4 लेख्दा नि हुन्छ यो भनेको कति हो 4 - 0 हुन्छ नि त यो भनेको कति हुन्छ ल भनेको फोर्थ सेन्टर भनेको के हो सेन्टर भनेको 0 हो नि त खास गरी 1 × 10⁻²। यो भनेको को यसलाई y 4 लेख्ने इजिकल टु कति हुन्छ फ्रिन्ज भनेको y हो नि त y इजिकल टु कति रहेछ 4 रहेछ यसरी थाहा पाउनु क्या 4 भनेर यसरी न डाइरेक्ट तिमीहरूले सेन्टरदेखि डाइरेक्ट यसरी यहाँ 4 लेखेर फर्मुला लगाएको भयो नि हुन्छ y को फर्मुला के हुन्छ भने त यही y इजिकल टु कति हुन्छ y इजिकल टु n बीटा ताइजना यही खन्ती कति हुन्छ n बीटा इजिकल टु कति हो 1 × 10⁻²। n भने कति हो यही 4 बीटा इजिकल टु 1 × 10⁻²। ल यो मलाई 4 मादरलाई उता गएर मरा 4 बीटा भनेको के हो हाम्रो एकदम खतरा फर्मुला के हो लेम्डा डी बाई डी इजिकल टु 10⁻²/4 होइन टक्कसँगले त्यसपछि 1 पनि लेखौँ है अहिले एन्सर मिल्दैन फेरि निकाल्नु पर्नेको यो वेभलेन्थ भनेको लेम्डा निकाल्नु पर्ने लेम्डा इजिकल टु वाट ठुलो डी कति छ हेर त ऊ माथि टुप्लुक्क बसेको छ 1.5 देखिँदै पनि छ सो केही देख्दिनँ यो फोनले फुटाएर म ढलमा फालिदिएर फेरि लिन जान्छु है त्यसपछि हेर त सानो डी कति छ 0.03 10⁻² इजिकल टु 1 × 10 थोरै लामो भएन त यार ल को चाहिएको छ लेम्डा अब यसले मल्टिप्लाई गर्दैछ यसले यता गएर के गर्छ डिभाइड देख्यो नि बाइक मरेको यसको मलामी गराउँछु लिनमा यो मुनिले डिभाइड गर्दैछ यता गएर के गर्छ सबैले माथि मल्टिप्लाई गर्छ कति हुन्छ 0.03 मल्टिप्लाई 10⁻²। क्यालकुलेटर हान्नु पर्यो यार ध्वस्त हुन्छ होला 12 का हो यो लु यो अब योङ डबल सिटवालाको न्युमेरिकल गरौँ ल यसको डेरिभेसन मजाले बुझ्नु नि फिक्स क्वेसन हो यहाँबाट कि डेरिभेसन कम्ती नि 15-20 चोटि दोहोरिएको होला क्वेसन यसको अब बाई चान्स डेरिभेसन आएन भने कि त जोडिएर न्युमेरिकल आउन सक्छ कि ल सुरुमा के कुरा बुझ्यो त डिस्टेन्स बिट्विन कन्जिक्युटिभ ब्राइट र डार्क फ्रिन्ज भन्नु के भन्छ बीटा इजिकल यही हाम्रो मास्टर फर्मुला यसैले टकटक गर्ने होइन या त ठुलो डी भने के हुन्छ डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन सानो डी भनेको के हो सेपरेसन बिट्विन स्लिट्स एन्ड लेयर यस्तो हुन्छ नि फिगर होइन यहाँदेखि यहाँसम्मकोलाई के भन्छ ठुलो डी भन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के भन्छ सानो डी भन्छ यति बुझिराख न ठुलो र सानो यहाँ बुझिहाल्छ टक्कसँगले तर यो क्वेसनमा हेर इन योङ स्लिट एक्सपेरिमेन्ट द सेपरेसन अफ फर्स्ट टु फिफ्थ फ्रिन्जेस इज कति भनेको छ 2.5 ल गिभन लेङ्थ लेख्नुहोस् म गिभन के छ अरे हामीलाई फर्स्ट टु इन्जललाई म यस्तो लगाइदिन्छु र कपी निकाल्छ भोकमरी छ टु फिफ्थ फ्रिन्ज मादर अट्ने अर्थन जस्तो छ फ्रिन्जेज इजिकल टु कति छ 2.5 mm यस्तो अनिका लाग्यो भए म अटाउँछु यो फर्स्ट टु 5 छ नि यसलाई म ठुलो र सानोमा अनुसार लेख्छु ल फिफ्थ टु फर्स्ट यस्तो गर्दा केही हुँदैन है यो कति छ भने त 2.5 mm छ नि अब यो mm लाई हटाएर के गर्ने एउटा मात्र m मा बनाउने यस्तो गर्नलाई के गर्छु बाई 1000 ले मल्टिप्लाई डिभाइड गर्ने अनि यो कतिमा जान्छ m मा जान्छ अब मुनि 3टा 0 छ माथि आयो भने खते कतिवटा आउँछ m आयो मिलिमिटर थियो के भयो मिटरमा आयो यति बुझिहाल्छ हैन
ल फिफ्थ छ नि। अब फिफ्थ भनेको कति हो यहाँ त y को फर्मुला के छ डिस्टेन्स बिट्विन फ्रिन्ज कति छ y इक्वल टु n बीटा यस्तो लेख्दा सुरुमा बुझ्छु होला y इक्वल टु कति लेख्छु अरे म कति लेख्छु भने y 5 लेख्छु y 5 लेख्छु अनि यो फिफ्थसँग फर्स्टलाई घटाइदिन्छु म y 1 गर्छु इक्वल टु कति आउँछ 2.5 मल्टिप्लाई 10 को पावर 3 एम सबैमा यस्तै होला जस्तै यहाँ फर्स्ट टु फिफ्थ आयो अझै सेकेन्ड सेन्टर टु फिफ्थ सेकेन्ड टु थर्ड के भन्दै आउँछ नि गर्ने तरिका निकै हुन्छ यसरी गर्दा सजिलो हुन्छ त y को फर्मुला के हुन्छ है n बीटा छ नि भनेपछि यो कति रहेछ n बीटा माइनस n बीटा इक्वल टु 2.5 मल्टिप्लाई 10 को पावर 3 n भनेको कति भने त 5 हो नि कति हुन्छ 5 बीटा माइनस 1 बीटा इक्वल टु 2.5 मल्टिप्लाई 10 को पावर 3 ल बीटा को फर्मुला के छ हाम्रो मेन फर्मुला हेर त लौडा यस्तरी लेम्डा डी बाई डी के छ मिस्टेकली निस्किहाल्छ यार डी माइनस इसको के हुन्छ सेम डी इक्वल टु 2.5 मल्टिप्लाई 10 टु द पावर माइनस 3 पढौँ यो वेभलेन्थ भनेको के हो लेम्डा हो नि कति दिएको छ 620 हाम्रो भन्छ वेभलेन्थ कति रहेछ 620 न्युटन मिटर भनेपछि लेम्डाको ठाउँमा कति लेख्छौँ हामी 620 मल्टिप्लाई अब डी कति छ हाम्रो हेर यहाँ अर्को डी भनेको फिफ्थ वेन द वेभलेन्थ इज द डिस्टेन्स फ्रम द स्लिट टु द स्क्रिन हेर त के भन्छ डिस्टेन्स फ्रम द स्लिट हेर ठुलो डी भनेको डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन हो नि यहाँ हेर त अब डिस्टेन्स फ्रम द स्लिट टु द स्क्रिन भने चाहिँ कति रहेछ हाम्रो 80 सेन्टिमिटर यो के हो ठुलो डी इज इक्वल टु 80 सेन्टिमिटर यसलाई मिटरमा लाँदा के हुन्छ 80/100 अनि यो कति आउँछ 0.8 मिटर यति भयो होइन अब म डीको ठाउँमा कति लेख्छु 0.8 मिटरका मुनि डी माइनस यहाँ के लेख्छु म सेम के हुन्छ डी हुन्छ होइन एकचोटि गरौँ न 5 लेम्डा डी लेम्डा डी इज इक्वल टु 2.5 इन्टु 10 टु द पावर 5 लेम्डा डीमा 1 लेम्डा डी घटाउनु कति हुन्छ 4 लेम्डा डी इज इक्वल टु डी कति हुन्छ 10 टु द पावर माइनस 3 ल अब भेल्यु हालिदिने 4 मल्टिप्लाई लेम्डा भनेको कति थियो 620 डी भनेको कति थियो 0.8 यो डीलाई यता लगिदिने क्रस मल्टिप्लाई गर्ने कति हुन्छ यतिखेर चाहिँ खत्तै कसको भेल्यु आउन सक्छ डी को यसले हेर्दा के गर्दैछ त्यससँग मराउँदैछ यता आयो भने के गर्छ 620 यता यता कान्छ मल्टिप्लाई गर्दैछ भने यता के हुन्छ डिभाइड के निकाल्नु भनेको छ क्याल्कुलेट द सेपरेसन अफ टु स्लिट छ नि अनि हेर त यो सानो डीले के जनाउँछ सेपरेसन बिट्विन स्लिट होइन एउटै यो डी निकाल्नु पर्यो क्याल्कुलेटर हान्दा कति होला त भने 7.94 मल्टिप्लाई 10 टु द पावर -4 मिटर यहाँ के भनेको थियो क्वेसनले फर्स्ट टु फिफ्थ कति दिएको थियो 2.5 त्यही भएर त के लेखेँ फर्स्ट टु फिफ्थ इज इक्वल टु 2.5 मिलिमिटरलाई मिटरमा लाँदा के हुन्छ 1000 ले डिभाइड गरिन्छ यो तीनटा जिरो भने चाहिँ के हो 10 को पावर माथि ल्याउँदा के हुन्छ -3 अब यो फर्स्ट टु फिफ्थलाई मैले के लेखेँ माइनसमा नआओस् भनेर फिफ्थ टु फर्स्ट कुरो एउटै हो फिफ्थलाई कति लेखेँ y5 लेखेँ फर्स्टलाई y1 लेखेँ अनि यो जस्ता जस्तै सारे y को फर्मुला के हो भने त फेरि डिस्टेन्स बिट्विन फ्रिन्जको फर्मुला n बीटा अब n भनेको कति हो फेरि यही 5 हो त्यही भएर 5 लेखेँ बीटा लेखेँ n भनेको कति हो त्यही 1 हो त्यही भएर यहाँ 1 बीटा लेखेँ अरू सेम छ अब बीटाको हाम्रो मेन फर्मुला के हो लेम्डा डी बाई डी सेम गरेँ हेर मैले यता पनि अब के गरेँ मैले एलसिएम ल्याएँ डी सेम भएपछि के हुन्छ अनि माथिको अरू सेम भयो 5 लेम्डा डीमा एउटा घटाउनु कति हुन्छ 4 लेम्डा डी बाई डी यो डीले के गर्छ यता गएर योसँग गाँड बनाउँछ त्यसपछि के हुन्छ मैले के गरेँ भेल्यु हालेँ लेम्डाको भेल्यु कति छ यो 620 न्युटन मिटर अनि हेर त ठुलो डीको भेल्यु कति छ यहाँ हेर त के भन्छ ठुलो डी भनेको के अरे डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन कहीँ स्क्रिन र स्लिट आयो भने कति हुनु रहेछ त्यो ठुलो भेल्यु हो नि त वेभलेन्थ यति भयो द डिस्टेन्स फ्रम द स्लिट टु द स्क्रिन भन्ने चाहिँ के हो ठुलो डी यो सेन्टिमिटरलाई मिटरमा लाँदा के हुन्छ 100 ले डिभाइड हुन्छ कति आउँछ 0.8 क्याल्कुलेट द सेपरेसन अफ टु स्लिट भनेको के हो सेपरेसन अफ बिट्विन स्लिट भनेको के हो पित्ते डी हो नि यसलाई निकाल्ने क्याल्कुलेसन त गरिहाल्छु अझै हामी अरू पनि गर्छौँ त सेकेन्ड क्वेसन मार्दर क्वेसनै थोरै लामो छैन अनि घन्टा गर्ने त इन यो स्लिट चाहिँ कहाँ गयो भोइसिडियोले एक्सपेरिमेन्ट टु स्लिट स्पेस 0.5 सधैँ सम्झिनु है प्रायः यस्तो हुन्छ स्लिट भनेको सानो डी हुन्छ स्क्रिन आयो भने ठुलो डी हुन्छ क्या ट्रिक सम्झिने तरिका त यसैले हो यो छ नि यो जुन अघि यो हेर्दै थाहा पाउने यो ठुलो डी यो डेरिभेसन बुझिहाल्छ भने त इजिली बुझिहाल्छौ सबैले हेऱ्यो होइन सधैँ न्युटन मिटर दियो भने के हुन्छ भने त त्यो लेम्डा हुन्छ यो लेम्डा हेरेर त अन्तिमको मैले लेख्दिएकै छ
न्युटन मिटर। पछाडि न्युटन मिटर दियो भने लेम्डा क्या यहाँ अलिकति झुक्क्याउँछ के निकाल भनेको छ तर पनि बुझिहालिन्छ। हेर त 2 स्लिट स्पेस 0.4 mm भनेपछि यो स्लिट आयो नि होइन भनेपछि यो के रहेछ पित्ते डी 0.4 मिलिमिटरलाई लान के गर्छ हो 4/1000 कति हुन्छ मिटर। यो गरेर कति हुन्छ 0.4 मल्टिप्लाई 10⁻³ मिटर। हेर अपार्ट आर प्लेस्ड 75 फ्रम यहाँ त के भनेको छ फ्रम स्क्रिन भन नि कति स्क्रिन भनेको छ अपार्ट भनेको टाढा आर प्लेस्ड 75 सेन्टिमिटर फ्रम स्क्रिन भनेपछि सानो डी कि ठुलो डी कति छ 75 सेन्टिमिटर यसको नि 100 ले गाड्नुमा र कति हुन्छ मिटर यो कति आउँछ 0.75 मिटर। अब हामीले के निकाल भन्छ व्हाट इज द डिस्टेन्स बिट्विन सेकेन्ड एन्ड थर्ड डार्क लाइन्स इन द इन्टरफेरेन्स प्याटर्न। यत्रो घुमाएर यसले केही भनेको नि यो बीटा निकाल भनेको अरु केही। अब यत्रो सबै भ्यालु आइसक्यो यसले अरु थोक निकाल भन्नुहुन्छ फर्मुला के हो भन त वी नो मलाई अलिअलि मात्र थाहा छ भनेर लेख्नु पर्ने अनि के हुन्छ बीटा इज इक्वल टु लेम्डा डी बाई डी भ्यालु त हाल्दिनु डेङ्गिङ लेम्डा कति छ 500 मल्टिप्लाई ठुलो डी कति छ 0.75 मल्टिप्लाई नै सानो डी कति छ 0.4 मल्टिप्लाई 10⁻³ क्याल्कुलेटर हाल्नु त कति आउँछ अरे टट्टी बिसी हो यो फिजिक्स केही गर्दा नहुने डेरिभेसन पढो न्युमेरिकल आउँदैन न्युमेरिकल सर्ट क्वेसन आउँदैन 1 नम्बर गाउँडमा रहेको क्वेसन हो कति आउँछ 0. ल यसलाई गर भने कति आउँछ भने 0.9375 आउँछ तर यहाँ एउटा भएको छ नि त के भएको छ भने न्युटन मिटरलाई पनि चेन्ज गर्नु पर्थ्यो अघिल्लो क्वेसनमा पनि मैले मिस गरेँ यसलाई 9⁹ m ल यो चाहिँ हाल्नुपर्छ के चाँठो साह्रै बिगार्नु थाल्यो त के भएको किताब उल्टो कि म उल्टो भन्नु भने किताबलाई के उल्टो भन्नु कता र कता चिप्लिहाल्नु पर्ने के हो यो सजिलै हो यो मलाई सबैमा चेन्ज गर्ने क्वेसन आउँछ र खलात्तै बिर्सिदिइहाल्छ हौ के गर्नु। ल यति सबै हानु भने हेर कति आउँदो रहेछ भने लौडा इज इक्वल टु 5 × 10⁻⁷ मिटर। ल यो मिटरमा हुनुपर्छ अघि मैले एउटा क्वेसनमा अघि एउटा क्वेसन नि यही क्वेसन हो नि कहाँ छ कहाँ छ डाइरेक्ट 620 लेखिएको छ नि त यसलाई चेन्ज गर्नु पर्थ्यो अब चेन्ज गर है।